आउनु भयो रे काठमाडौँदेखि तपाईँको नाम भन्नु न त पहिला नाम लक्ष्मी पण्डित पोखरा चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ हो असिना हाल्यो ल यहाँको त चिया खाने ठाउँमा रोक चिया खाने चिया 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 आम्मा असिना हान्यो नि त यार ल अहिले हामी चाहिँ यो नयाँ एयरपोर्टको कम्पाउन्डको बाटो यो ओ माइ गॉड हिमाल पनि देखिरहेछ गुफाको गेट अगाडिदेखि जाने कुरो भयो अरे आज चाहिँ हाम्रो घुम्न जाने प्लान बनि चाहिँ सकेको छ तर आज के भएको छ भन्दाखेरि बाहिर चाहिँ हावाहुरी पानी परिराखेको छ अब चाहिँ रोकिनै सके जस्तो छ पानी चाहिँ तर पनि अझै कालो चाहिँ भइराखेको छ अब चाहिँ हामी फाइनल्ली रुमदेखि चाहिँ बाहिर निस्किसक्यौँ अनि साथी आइसक्यो मलाई पिकअप गर्नलाई वन विज्ञान अध्ययन संस्थान भनेर यहाँ लेखेको छ अनि खास गरी पोखरा भनेको चाहिँ नेपालको एउटा खतरा सिटीमा पनि गरिन्छ सफा पनि छ प्राय जसो सफा सिक्नुपर्ने चाहिँ हामीले पोखराबाट पनि के सिक्नुपर्छ भन्दाखेरि आफ्नो टोल आफ्नो गाउँहरू चाहिँ अलिकति सफा गर्नुपर्छ है गाइसहरू जसले गर्दाखेरि हाम्रो बस्ने ठाउँै राम्रो देखिन्छ अनि बाहिरको मान्छेहरू घुम्नलाई आउँछ यो चाहिँ पोखराको नयाँ बस्ती मेरो ब्याग चाहिँ अब पुरै लोडेड छ आज नयाँ बस्तीमा चाहिँ आएर अब हामी यहाँदेखि एकैछिनपछि निस्किन्छौँ ल म चाहिँ ठ्याक्कै अहिले कहाँ छु भन्दाखेरि पोखरा इन्टरनेसनल एयरपोर्टदेखि एकदमै नजिकै छु यहाँदेखि करिब करिब 200 मिटर जति टाढा होला अनि उतापट्टि हेरौँ है त ल यो यता त टावर देखियो होइन तर उमा देखिराखेको चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट यो रुखले अलिकति छलेको छ अनि यहाँदेखि चाहिँ यस्तो रनवे सुरु हुँदो रहेछ यो घरको यो टुप्पी अलिकति देखिएको छ त्योभन्दा ठ्याक्कै उतादेखि चाहिँ पुरै रनवे देखिराखेको छ यहाँदेखि अरे आज हामी जान लागेको चाहिँ कता हो भन्दाखेरि हामी जान लागेको चाहिँ यहाँदेखि देखिन्छ कि देखिन्न करिब करिब हामी जान लागेको चाहिँ यो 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 डाँडा छ नि यो डाँडादेखि अलिकति तलतिर पर अलिकति डाँडा देखिएको छ त्यहाँ जाने चाहिँ इच्छा हो हाम्रो आज तर कुहिरो चाहिँ बबालै लागिरहेछ गाइज यतापट्टि घाम टलक्क टल्केको छ अनि यतापट्टि चाहिँ मजाले खुलेको छ पोखरा चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ हो अनि पोखरामा चाहिँ प्रायः जसो पानी परि नै रहन्छ हामी पनि एकछिन पानीलाई वेट गरेर पानी रोकिसकेपछि बाहिर चाहिँ निस्क्यौँ फेरि पानी पर्ने हो कि जस्तो पनि भइरहेको छ किनकि त्यो त निकै कालो भएर आइसकेका छौँ पारीतिर तर पानी नपर्ला ल अहिले हामी चाहिँ यो नयाँ एयरपोर्टको कम्पाउन्डको बाटो यो भर्खर बाटो बन्दै रहेछ अनि यहाँदेखि भित्र चाहिँ पुरै इन्टरनेसनल एयरपोर्टको एरिया पर्छ अनि बनिरहेको छ अझै पनि बन्दैछ कति कामहरू चाहिँ कम्प्लिट भइसक्यो अनि कति कामहरू चाहिँ हुन बाँकी नै छ यही बाटो हो गाइस इन्टरनेसनल एयरपोर्टतिर जाने चाहिँ अनि अब हामी चाहिँ इन्टरनेसनल एयरपोर्टदेखि चाहिँ नयाँ इन्टरनेसनल एयरपोर्टदेखि चाहिँ हामी चाहिँ लाग्यौँ अब मासतिरतिर लाग्यौँ अब माथितिर लाग्दैछौँ तर माथितिरै नै पुरै कालो कुहिरो मडारिँदै आइराखेको छ डेन्जर पानी पर्न लाग्यो अब हामीलाई कतै न कति त बस्नु पऱ्यो नि त अब एक दुई घन्टा होइन आधा घन्टा जति पानी परेर रोक्यो भने चाहिँ अनि हाम्रो चाहिँ मिसन चाहिँ पुरा हुन्थ्यो क्या हिउँ परिरहेछ गएर क्या बातीतिर होइन हिउँ परिरहेछ अनि पोखरामा यस्तो खाल्डाखुल्डी बाटो पनि छ है खासमा सबैतिरै छ नेपालको के गर्ने तर हावा चल्यो यार खतरा हावा चल्यो पानी परिरहेछ अनि हामी पनि पानी परेतिरै नै गइरहेका छौँ अनि यस्तो बाटोहरू चाहिँ यहाँ ब्लक छ तर पनि हामी चाहिँ सानो बाटो छिर्दै छिर्दै यताउति टाकन टुकन मिलाउँदै मिलाउँदै हामी हिँडिरहेका छौँ त्यहाँ माथि देखिएको चाहिँ काउ डाँडा हो काउ डाँडा त्यहाँ घरै घरले ओहो पानी पऱ्यो यार हामी त्यहाँ पुग्छौँ त यो चाहिँ सेतीको पुल हो है सेती पुल असिना हाल्यो ल यहाँको त चिया
खाने ठाउँमा रोकन चिया खाने चिया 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 आम्मामामा असिना हान्यो नि त यार वुड फायर के समथिङ रहेछ नि त यहाँ हेर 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 पानी पऱ्यो नि त ओहो यार ए रोक रोक रोक्नु पऱ्यो गाइस यहीँ बस्छु यहीँ यहीँ असिना पऱ्यो ल असिना मस्त पऱ्यो नि त होइन मसिनो मसिनो पऱ्यो होइन उता हेर न हो सेतै यहाँ त अब के पाइन्छ खाजा पाइन्छ के खाजा पाइन्छ त मेनु ए मेनु यहीँ रहेछ खाजा खाने हो कि हामी कफी खाउँ नि त कफी खाइदिउँ ल मिल्क कफी ब्ल्याक कुन खाने मिल्क मिठो मिल्क मिठो हुन्छ साँच्चै हो मिठो बनाउने हो ल मिल्क मिठो हुन्छ अरे मिल्कै खाइदिने दुइटा है ल हामी चाहिँ अब चिया होइन कफी खाएर त्यसपछि हामी माथितिर लाग्न खोजेको यार पानीले त खास यता माथितिर डाँडातिर एक दुईवटा डाँडाको नाम भन्दा त हामीलाई थाहै छैन त्यो काउडा कुन चाहिँ डाँडा राम्रो छ घर्मी डाँडा जान लाग्यो घर्मी डाँडा सबै डाँडा चाहिँ जाने हो होइन तर आज चाहिँ कुन चाहिँ डाँडा जाने हो अब तिमी सजेस्ट गर अहिले छ बज्नलाई 15 मिनट बाँकी छ अनि एकदमै खतरा भएर आयो अहिले चाहिँ अघि त्यस्तो पानी परिरहेको थियो असिना पनि बवाले परिरहेको थियो तर अहिले चाहिँ जोस ओभरअल खत्रै भएर आयो वेदर अनि हामी चाहिँ जाने चाहिँ अघिदेखि भनिराखेको डाँडामै हो डाँडामा गएर एकचोटि पोखरा ए राइडरलाई पनि देखाउनु पऱ्यो रे गाइज खै राइडर कता हो ए ल राइडर केटो निखिल यहाँ राइडर केटो निखिल छ अनि म पनि यहीँ छु अब हामी चाहिँ घर्मी डाँडा फेरि जाने अस्ति मैले भनेको थिएँ हामी दिउँसो पनि आउँछौँ एकचोटि घर्मी डाँडा भनेर आज चाहिँ फेरि घर्मी डाँडा सर जाने हो अनि यहाँ यता पछाडि आइरहेको छ भाइहरू ए भाइ यता कता हो यता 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 छ भाइ यता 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 चुनतिर चुनतिर गाइजहरू ओ माइ गॉड हिमाल पनि देखिरहेछ तर अलिअलि देखिरहेछ है बवाल गाइज हिमाल पनि देखिरहेको छ है उतातिर चाहिँ आज चाहिँ पोखरामा वेदरको चाहिँ एकदमै खतरा च्यालेन्ज पनि भयो अनि त्यसपछि लास्टमा चाहिँ खतरा खालको के अरे भनौँ न मौसमले चाहिँ अति साथेको छ के अरे पोखरा अति नै क्लिन छ अहिले ओ चिसो त्यस्तै छ गाइस बवालै चिसो छ अनि ऊ पर आइरहेछ ऊ एकजना भाइ यो भाइ होइन यो भाइ भनेको नेपालको एउटा खतरा मान्छे मध्येको एक हो त्यो ट्याट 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 भइरहेछ गाइस यता हामी किशोर बोलाउन बोलाउ किशोर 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 के अरे हामी गुफा पनि एकचोटि गेट अगाडिबाट जाने कुरो भयो कि गुफाको गेट अगाडिदेखि जाने कुरो भयो अरे ल ल ल लेट्स गो गाइज समेरो गुफा अनि महेन्द्र गुफा अनि त्यसपछि माथि घर्मी डाँडा अनि मौसम चाहिँ गाइज यस्तो बवाल छ क्या आज ल यो चाहिँ पोखरा मेरो समेरो गुफा र महेन्द्र गुफा जाने बाटो हो महेन्द्र गुफाको गेट यहाँ रहेछ है महेन्द्र केभ इन्ट्रान्स भनेर लेखा छ आउन लाग्यो यहाँ नजिकै छ चमेरो गुफा ओहो चिसो त मजाले भयो नि त पानी परेर पनि होला अनि डाँडोतिर लाग्न थाल्यो नि त अब त्यही भएर खतरा चिसो छ हजुर घोडा ए घोडा सेतो घोडा बबाल रहेछ त यार होइन ओहो दामी घोडा यार Thank you.
अस्ति चाहिँ हामीले नाइटमा हेरेका थियौँ यहाँदेखि यो ठाउँ चाहिँ बवालै लाग्यो मलाई चाहिँ दामी छ यहाँदेखि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि फेवाताल चाहिँ देखिन्न तर यो देखिएको सारङको त्योभन्दा उतापट्टि एउटा पोखरा छ अनि यो एउटा पोखरा अनि यतापट्टि पनि पोखरा छ त्यो चाहिँ माथि गएर देखिन्छ ढिकी डाँडा टाढै छ जस्तो छ यस्तै पिज हो पिज हो माथि जाने हो र त त्यहाँ एकचोटि यहाँको फ्लेभर लिऊ नि त होइन फ्लेभर लिएर माथिको फ्लेभर लिऊ नि त अँ घरमै डाँडामा चाहिँ आइपुग्यो रातको डाँडा सनसेट पनि बवाल देखिन भयो सबै बवाल तर अलिकति हावा सफा हो बवाल सफा भएको छ यार ल अब चाहिँ यहाँदेखि हामी निस्किन्छौँ यो घारमी डाँडाको भ्यू टारमा एकछिन ड्रोन उडाएको कस्तो चिसो भयो भने त्यो भएर रेनकोट लगाएँ मैले अनि यहाँ धेरैजना घुम्न आउनुहुँदो रहेछ एकदम मजाको ठाउँ छ यो ए आन्टी ल इन्टरभ्यू लिने हो ल घारमी डाँडा कहाँदेखि आउनु भयो अरे काठमाडौँदेखि तपाईँको नाम भन्नु न त पहिला पण्डित अनि काठमाडौँ कहाँ बस्नुहुन्छ म पनि काठमाडौँदेखि नै आएको म पेप्सी कोलादेखि ए अनि पोखरा कस्तो लाग्यो त रमाइलो लाग्यो तपाईँलाई पनि धेरै रमाइलो लाग्यो जस्तो छ है आज फेरि पानी परेर पनि यस्तो मजाको मौसम बन्थ्यो नि त आज है एकदम मजा आयो ल ल ल लाग्छु है त म पाइला पाइला भनेर सर्च गर्नुभयो भने हस् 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 थ्याङ्क यू है त्यहाँ हेरिदिनु होला है त हस् मेरो घर चाहिँ खास इटहरी हो म आएको अस्ति आएको तिन दिन जति भयो कति बस्नुहुन्छ भोलि जाने म चाहिँ अझै सात आठ दिन बस्छु होला अनि फेरि अर्कोचोटि भेटाउँला नि त है हस् हस् कुनै ठाउँमा ल हस् हस् ल ल थ्याङ्क यू ए यहाँ रहेछ नि त यार थाहा थिएन नि त यो बजाइदेऊ न त एउटा त्यही पनि बजाऊ खास गरी मन्दिरमा एउटाले घन्टी बजाएपछि सबैले बजाउनु पर्छ अरे क्या एउटाले सुरु गरेपछि होइन त्यो एकदमै यो चाहिँ रुल चाहिँ जस्तो ल अघिदेखि निखिलले भनिरहेछ हिउँ हानेछ भन्छ खासमा हिउँ हानेको भन्दा नि त्यहाँ हिउँ परिरहेछ क्या होइन हिउँ हानिरहेछ भन्छ बवाल मजा सँगसँगै जाडो पनि भयो के भयो
अब चाहिँ साँझ पनि पर्न थाल्यो पोखरा अब